welcome back to our second episode of What Goes Inside. So finally we are here at Pure Drinking Water. हामी यहाँ आइसकेका छौँ. Hello and namaste. Welcome back to our second episode of What Goes Inside. On this episode, we are going to cover all about drinking water. Drinking water, it is an essential part of our healthier lifestyle, and also it is our human right to have a clean drinking water. Ani त्यो भन्दैमा I have a very few fact also. तपाईहरुलाई पनि थाहा छ नै होला हैन. Our human body is occupied of 60% of water. अनि त्यही सिलसिलामा आज हामी एउटा यस्तो ठाउँमा लिएर जाँदैछौँ हजुरहरुलाई, which is pure drinking water, and I want to take you everyone there and show you all their process. Let's go. So finally we are here at Pure Drinking Water. हामी यहाँ आइसकेका छौँ र Pure Drinking Water को हामी सोर्सेस देखि लिएर उहाँहरुको फर्स्ट फेजेसहरुदेखि लिएर हामी धेरै थुप्रै कुराहरु यहाँ आज हजुर यो एपिसोडमा हजुरहरुलाई देखाउँदै छौँ र त्यही सिलसिलामा हामी हाम्रो एकजना यहाँको ओनर देखि लिएर हाम्रो अपरेसन म्यानेजर सम्म सबैसँग कुरा गर्ने नै छौँ. त्यसको लागि प्लिज वेट एन्ड लेट्स गो एन्ड फाइन्ड आउट. Inside the Pure Drinking Water, the core part, and as you can see, I'm wearing the head cap as well. And on today's show, we have a young businessman who believes to not to go to the other country and to do something inside our own country, and who is also the man behind the Pure Drinking Water. Without any further ado, I want to welcome him on this show. Let's meet Ashok Khadkaji. Thank you, Jensen ma'am. Thank you, sir, for coming. Sir, so Sanjay हुनुहुन्छ. Sanjay sir. एकदम आरामै हुनुहुन्छ. आरामै छु भन्नु. सर अनि के छ अहिले तपाईको यता कामहरुमा कस्तो चलिरहेको छ? अब सुरु गरेको 1 वर्षपछि त लकडाउन नै भइदियो. हजुर. हैन, लकडाउनमा अब गाह्रै परिरहेको थियो. अहिले चाहिँ अब अलिकति सिजन चाहिँ सुरु भएको छ. अब अलिअलि रस नै छ भनौँ न अहिले चाहिँ. अनि सर तपाईको जस्तो यो मलाई एकदम इन्ट्रेस्टिङ लागेको कुरा के मलाई सुरुमै है तपाईको सुन्न बित्तिकै प्योर ड्रिङ्किङ वाटर भनेको नि प्योर ड्रिङ्किङ वाटर त हामीले त प्योर त सुनेकै छौँ. प्योर भनेको त के हो हामीले थाहा नै छ. तर वाट इज प्योर ड्रिङ्किङ वाटर र तपाईँ कसरी यो यही नाम चाहिँ कसरी आयो, ओरिजिनेट कसरी भयो? यसमा पनि एउटा किस्सा छ कि. अब यसमा नाम के कसरी गरियो भन्दाखेरि हामी नाम धेरै नै सोचिरहेको थियौँ. कतिवटा नाम सोच्दाखेरि जुझ्ने कि त पहिले अलरेडी बाहिर ब्रान्ड भइसक्यो नामहरू भन्यो. अनि यतिकै ब्रेन स्टर्मिङ गरेर राख्दाखेरि मेरो एकजना साथीले अब मलाई चाहिँ कस्तो छ भने नेमिङ पनि कस्तो छ भने तपाईँको अब नामलाई चाहिँ बिगारेर बोलाउने हाम्रो नेपालीको चलन नै छ होइन. अशोकलाई अशोके भन्ने, खड्कालाई खड्के भनेर बोलाउने. त्यस्तै गर्दा प्योरलाई चाहिँ हामीले प्युरे भनेर एक्चुअली भनियो. अनि भनेपछि वी लभ द्याट नेम. अनि त्यसपछि होइन प्युरे होइन अब प्युरो चाहिँ बनाऊँ न त भन्ने भएपछि नाम चाहिँ त्यसरी जुट्या हो. भेरी इन्ट्रेस्टिङ. एकदम फन कुरा पनि रहेछ. इट्स अ फ्याक्ट, एउटा फन फ्याक्ट पनि भनौँ है प्युरोको ओरिजिनेट. अनि जस्तो हजुर पहिला काठमाडौँमा हुनुहुन्थ्यो होइन, हजुर उतै ग्रेजुएट पनि उतै हुनुभयो र अहिले पोखरा आउनुभएको मेबी 5-6 इयर्स भयो होला होइन हजुर? 3 इयर्स भयो. म 2017 मा चाहिँ ब्याक भयो. 2017 मा 3 इयर्स भयो. र तपाईँको के यो प्लान थियो कि तपाईँ म उतै बसेर म पोखरा आउँछु, पोखरा आएर म यो काम गर्छु भन्ने प्लान थियो कि के थियो? यस्तो थियो, म पहिलेदेखि नै म पोखराबाट काठमाडौँ गइसकेपछि त्यहाँको माहौलमा भिजेपछि मलाई आई अलवेज वान्टेड टु डु समथिङ. केही न केही चाहिँ मलाई गरिराख्नुपर्ने हुन्थ्यो. त्यही भएर काठमाडौँमा हुँदाखेरि पनि म अलिअलि स्टार्टअपहरूमा इन्भल्भ थिएँ. 4-5वटा स्टार्टअप गरिरहेको थिएँ. अनि ग्रेजुएट भइसकेपछि 17 मा कलेज सकिएपछि अब घरतिर आउनुपर्ने एउटा प्रेसर थियो.
त्यहाँ भएको सबै छोडेर चाहिँ म पोखरा आएँ अनि हाम्रो चाहिँ पहिलेदेखि नै अब एउटा वाटर ट्याङ्कमा चाहिँ ट्याङ्करमा पानी सप्लाई भइरहेको थियो अनि यतिकै ब्रेनस्टर्मिङ गर्दाखेरि अब धेरै अप्सनहरू हेरेँ रियल इस्टेटतिर हेरेँ मैले कन्स्ट्रक्सन हेरेँ सबै हेर्दाखेरि मलाई वाइ नट यसैलाई नै अपग्रेड किन नगर्ने हामीसँग त अलरेडी वाटर ट्याङ्कर छ पानीको त अलिकति भयो नि मलाई नलेज त छ यसैलाई नै अपग्रेड गरेर प्याकेज ड्रिङ्किङ वाटरमा चाहिँ लैजाऊ भनेपछि त्यहाँबाट चाहिँ प्युरो स्टार्ट भएको मेन रिजन चाहिँ त्यही नै हो मसँग अलरेडी एउटा ट्याङ्कर चाहिँ थियो हामीसँग वाटर बिजनेसमै पहिलेदेखि थियो अब यसलाई नै अपग्रेड गरेर अब प्याकेज ड्रिङ्किङ वाटरतिर लगाऊ भनेर प्युरो सुरु हुनु कारण चाहिँ त्यही नै हजुरले जस्तो हजुरको पहिले ब्याकग्राउन्ड पहिले थियो भन्नुभयो नि त्यसमा थोरै के बताइदिनु न हामीलाई के थियो तपाईँको कसरी तपाईँको फ्यामिली बिजनेसहरू कसरी थियो यस्तो इन्टरकनेक्टेड भयो हाम्रो मेन फ्यामिली बिजनेस भनेको कन्स्ट्रक्सन नै थियो पहिला चाहिँ होइन कन्स्ट्रक्सनमा त्यो सबैजना कन्स्ट्रक्सनमै हुन्छ स्टिल दाइ र ड्याडी पनि कन्स्ट्रक्सनमै इन्भल्भ हुनुहुन्छ अब वाटर ट्याङ्क चाहिँ हाम्रो एउटा साइड बिजनेस जसरी सुरु भएको थियो त्यो रिजनले गर्दाखेरि अब पहिले फ्यामिली नै हामी एफएमजिसीमा चाहिँ थिएनौँ ट्रेडिङमा हामी कहिले पनि थिएनौँ हामी कन्स्ट्रक्सन लाइनमा थियो कन्स्ट्रक्सनको यो नेचर अफ बिजनेस नै अर्कै हुन्छ अब यो छुट्टै थियो मलाई सुरुमा च्यालेन्ज चाहिँ भयो यो मार्केटमा आउनको लागि किनकि मलाई गाइड गर्ने मेरो आफ्नो फ्यामिली त थिएन होला केही कुरामा गाइडेन्स आउँथ्यो तर एफएमजिसी मार्केटमा मार्केटिङ कसरी गर्ने ट्रेडिङ कसरी गर्ने पार्टीहरूसँग डिल कसरी गर्ने भन्ने कुरा नलेज हामी कोसँग पनि थिएन यो सबै मलाई सुरुमा सिक्न चाहिँ गाह्रो भयो अहिले अलिअलि युज टु भएको छु त्यही पनि अझै पनि सिक्नलाई धेरै नै बाँकी छ सो तपाईँले त्यही यही सिलसिलामा तपाईँले भन्नुभयो जस्तो ड्रिङ्किङ वाटर सिक्दै हुनुहुन्थ्यो अब अहिले पनि अझै कति हाम्रो कति भयो स्टाब्लिस 1 इयर भर्खर रिसेन्टली त हामीले फर्स्ट इयर एनिभर्सरी मनाएको रिसेन्टली भयो त्यही माथि हाम्रो कोरोनाले पनि अलिकति थपै बनाइदियो होइन सो त्यही कुरामा चाहिँ तपाईँको के थियो कस्तो थियो स्ट्रगल डेजेसहरूदेखि लिएर होइन कोरोनाले पनि कति एफेक्ट त गर्यो नै होला अभियसली त्यो त गरि नै हाल्यो तर हामीले हेर्दाखेरि चाहिँ होइन हामीले पानीलाई त के नै भयो होला र पानी त अब गइरहेछ सबै घर घरमा गइरहेछ पानी त होइन पानी त लिइ नै रहेछ र हाम्रो लकडाउनमा पनि पानीको गाडी हिँडि नै रहेको थियो होइन घर घरमा पुगेकै थियो त्यो के छ अलिकति थोरै बताइदिनुहोस् यस्तो प्युरो स्टार्ट भएको तपाईँको पुसतिर पुसको लास्ट विकतिर सुरु भएको पुसको अराउन्ड 24तिर सुरु भएको माघ फागुनदेखि त अब कोरोना लाग्यो र चैतदेखि त लकडाउन भन्यो चैतबाट लकडाउन भयो भर्खरै हामी बुमिङ हुँदै थियो भर्खरै ग्रो हुँदै थियो ठ्याप्प मार्केट सटडाउन भयो अनि ग्रोइङ हुँदाखेरि के थियो भने सुरुमा त सबैले के भने आफ्नो नेटवर्कमै गएर आफ्नो बिजनेसलाई सेल गर्ने हो जति पनि मेरो नेटवर्क थियो मेरो नेटवर्क भनेको होटल र रेस्टुरेन्ट लाइनमा थियो कोरोना आएपछि होटल रेस्टुरेन्ट लाइन च्याप्पै पुरै कम्प्लिटली सटडाउनै थियो सबैलाई थाहा छ अनि तपाईँको त्यसपछि हाम्रो होममा भनेको घरतिर भनेको टार्गेट पनि त्यति पुगेको थिएन प्लस हामीसँग त्यति धेरै डिलरहरू पनि भर्खरै आइसक्नु भएको थियो त्यो रिजनले गर्दाखेरि के थियो भने हाम्रो प्युरोबाट बाहिर जाने गाडी भनेको दुईवटा मात्रै थियो दुईटै गाडीको मोस्ट अफ द क्लाइन्ट भनेको होटल रेस्टुरेन्ट बन्द छ हामी कोरोना टाइममा त कस्तो पनि थियो भने कुनै दिन त हामी एउटा जार पनि सेल नगरी बसिरहेको थियौँ होइन देख्दा त मान्छेलाई लाग्छ ल प्युरो त कुदिरहेछ पानी गाडीहरू कुदिरहेछ भन्थ्यो अरूको पानीको केसमा मलाई थाहा भएन किन उहाँहरूको पुरानै थियो उहाँहरूको एउटा घरको कस्टमर थियो घरको कस्टमर भएपछि उहाँलाई त्यति टफ पनि नभयो होला सेल्सको हिसाबमा 100% र 50% भयो होला तर हाम्रो सेल्स तपाईँको 90% डाउन भएर 10% मात्रै देख्दा चाहिँ पानी कम्पनी त चलिरहेछ गइरहेछ दौडिरहेछ भन्ने हुन्थ्यो तर सेल्सको हिसाबमा अपरेसनको हिसाबमा एकदमै टफ नै थियो हामीलाई अनि जस्तो अब त्यो कोरोनाको चाहिँ एउटा छुट्टै भागै छ एउटा एफेक्ट गरेको होइन तर अनि वाट अबाउट हाम्रो ड्रिङ्किङ कम्पनीको के कस्तो स्ट्रगल्सहरू हुन्छ त नि तपाईँहरूले के पाउनुभयो अहिलेसम्म अहिले 1 इयर भयो होइन तपाईँहरू के अरू कुराहरूमा पनि स्ट्रगल्सहरू के थियो त्यस्तो केही समस्याहरू कठिनाइहरू यस्तो थियो अब मलाई कम्पनी वाइज नै कुरा गर्नु पऱ्यो भने चाहिँ तपाईँको कम्पनी सुरु गर्ने बेलामै धेरै नै हडल्स पार गरेँ अब मैले इभन कम्पनीलाई सुरु स्टार्टिङ गर्दाखेरि कहिले ब्युरोक्रासीको समस्याले हुने कहिले अब यतै लोकालिटीको समस्याले गर्दाखेरि हाम्रो मलाई 3-4 मन्थ त हामीलाई स्ट्रगलै भयो रजिस्टर गराउनको लागि मात्र त्यसपछि कोरोना आइदियो लकडाउन भइदियो अब अहिले रिसेन्टली भर्खरै अब तपाईँको सिजन सुरु हुनेलाई के भन्छ प्राइस सर्च भइरहेछ अनएक्सपेक्टेड रूपमा प्राइस इन्क्रिज भइरहेको त्यसले गर्दा के छ हामी पहिले नै मार्केट चाहिँ तपाईँ एकदम कट थ्रोट कम्पिटिसन छ एकदमै टाइट छ मार्केट अनि क्वालिटी प्रोडक्टलाई मार्केटकै रेटमा दिँदाखेरि एकदम टाइट नै छ अनि त्यसमा पनि के भइदियो भने प्राइस सर्च हुँदाखेरि चाहिँ अहिले हामीले त्यो प्राइसमा दिनै नसकिने भयो हामीले रेट चाहिँ अलिकति इन्क्रिज गर्नु अब रेट इन्क्रिज गरेपछि भर्खरै 2-3 इयर्स भयो हामीले त्यो ह्याम्परहरू देखिसकेका छौँ कि भनेको अब सुरुमा
रजिस्ट्रेसन गर्ने गाह्रो थियो हजुर हजुर त्यसपछि कोरोनाले अपरेसन पनि धान्न लागि भन्ने गाह्रो थियो हजुर। अब सिजन आयो अब चाहिँ होला भन्दाखेरि प्राइस सर्च भइदिएर फेरि हजुर कतिजना डिलरहरूले हामीसँग बन्दै गरिसक्नु भयो काम गर्नको लागि अनि हाम्रो यो पोखरा जुन लोकेसन छ नि हजुर यो लोकेसन पोखरा चाहिँ के छ कस्तो छ पोखरामा चाहिँ हामीले पानी उत्पादन गरेर गर्न सक्ने यो बिजनेस कस्तो छ कतिको यो फ्युचरमा कतिको यसको अहेड हेर्नुहुन्छ छ यसको पनि आफ्नै समस्याहरू छ जस्तै अब रिसेन्टली भनौँ न अब र मेटेरियल इन्क्रिज भएपछि हामीलाई अझ गाह्रो छ अब कुन हिसाबले हामीले कुन टार्गेट थियो हाम्रो कुन स्ट्राटेजी थियो अब त्यो सबै अब फेरि चेन्ज गर्नुपर्ने हुन्थ्यो किनकि प्राइस सर्च भइदियो अब यो इन्डस्ट्री यस्तो हो कि तपाईँको 5 रुपियाँ 2 रुपियाँ 3 रुपियाँ मात्र बढाउँदा पनि यहाँ भास्ट डिफ्रेन्स आउँछ होइन अब पोखरामा मार्केट चाहिँ छ नभएको होइन तर काठमाडौँको हेराइमा अरू ठाउँ हेराइमा सानो छ मार्केट होइन त्यही माथि पोखरा धानिने टुरिस्टले गर्दा हो अहिले इन्टरनल टुरिस्टको फ्लो त छ तर तपाईँको एक्सटर्नल बाहिरबाट आउने फरेनरहरूको त एकदमै लो नै छ कम्प्लिटली जिरै भन्दा पनि हुन्छ त्यो कारणले गर्दाखेरि अब यो सिजनमा जतिको सेल्स हुनु पर्थ्यो पहिलाको हेराइमा त्यतिको सेल्स चाहिँ अब यो फरेनर नआएसम्म अभियसली त्यो नहोला झन् हाम्रो फरेनर्सहरू त झन् रिसर्च गरेर नै होइन ड्रिङ्किङ वाटरहरूको झन् एकदमै इम्पोर्टेन्ट चिज नै हो होइन हेल्थको लागि र उहाँहरूले त रिसर्च गरेर नै आउनुहुन्छ अनि अब हाम्रो रिसर्चमा हेर्दाखेरि ट्याप वाटरहरू हामी खान सक्दैनौँ नेपालमा तर ड्रिङ्किङ वाटर हामीले बोतलमै लिएर नै हो होइन सो हाम्रो त्यही हो अहिले टुरिस्टको त एकदमै जिरो नै छ होला सेल्सको हिसाबमा चाहिँ अब फरेनरहरू नआउँदाखेरि चाहिँ हामीलाई अलिकति ह्याम्पर त गर्छ मार्केट चाहिँ छ पोखरामा वी आर ट्राइङ टु रिच भनौँ न भर्खरै 1 वर्ष भयो अब 1 वर्षमा पुरै मार्केट कभर गर्छु भन्नु पनि एकदम जोक नै हुन्छ तर वी आर डुइङ प्रिटी गुड अब बिस्तारै बिस्तारै भइरहेछ हाम्रो ओके सर अनि सर अब मलाई पनि पर्सनली क्या मैले होइन मलाई पनि पहिला थाहा थिएन मिनरल वाटर र प्रोसेस ड्रिङ्किङ वाटरमा धेरै मान्छेहरू कन्फ्युजन हुनसक्छ होइन हामी जहाँ पनि जान्छौँ मिनरल वाटर दिनु न भने मिनरल वाटरै के हो भने हामीलाई थाहा नै भएन कि अहिले आएर त्यो बारेमा डिफ्रेन्सिएट केही गरिदिनुहोस् न हजुरले हुन्छ मिनरल वाटर र प्रोसेस्ड ड्रिङ्किङ वाटर भनेर धेरै नै भास्ट डिफ्रेन्स छ मिनरल वाटर भनेको तपाईँ नेचुरल सोर्सबाटै ल्याएर तपाईँको त्यसमा नेचुरल मिनरलहरू अथवा एडेड मिनरल गरेर बेच्नेलाई चाहिँ मिनरल वाटर भन्छ अब हाम्रो नेपालको केसमा मिनरल वाटरको नम्बर चाहिँ एकदम कम नै छ होइन मिनरल वाटरको नम्बर पनि कम छ अनि फेरि मिनरल वाटरै गर्दाखेरि एमआरपी 20-25 राखेर बेच्न पनि सकिँदैन हाम्रो मोस्ट अफ द ड्रिङ्किङ वाटर भनेको प्रोसेस ड्रिङ्किङ वाटरै हो हामीले डिप सोर्स अथवा कतैबाट सोर्स ल्याएर तपाईँको त्यसलाई मल्टिपल फिल्टरबाट फिल्ट्रेसन गरेर त्यसलाई पठाउनलाई प्याकेज ड्रिङ्किङ वाटर अथवा प्रोसेस ड्रिङ्किङ वाटर भन्छ हाम्रो नर्मली हाम्रो पनि प्रोसेस ड्रिङ्किङ वाटर हो तर मासमा अलिकति एउटा एजम्सन अथवा मिसकन्सेप्ट के छ भन्दाखेरि मिनरल वाटरै भन्ने कन्सेप्ट छ मिनरल वाटर चाहिँ इट्स अ प्रोसेस ड्रिङ्किङ वाटर है मिनरल वाटर पनि वी क्यान डु तर मार्केट अझै पनि त्यसको लागि रेडी छैन भनौँ न त्यो रेट तिर्नको लागि चाहिँ रेडी छैन ओके सो हजुरको मैले यो हाम्रो बोटलमा पनि हामीले देख्न सक्छौँ होइन त्यहाँ प्युरिफिकेसन स्टेट अफ आर्ट अफ टेक्नोलोजी भन्नुहोस् होइन सो थोरै मलाई केही एक्सप्लेनेसन या हाम्रो अडियन्सहरूलाई पनि केही बताइदिनुहोस् न वाट स्टेट अफ आर्ट टेक्नोलोजी अब टेक्नोलोजी भनेको तपाईँको एभ्री टाइम तपाईँको नयाँ आउने तपाईँको इम्प्रुभमेन्ट हुँदै आउँछ नि त अब हिजो तपाईँको टेक्नोलोजी थिएन हामीसँग हाम्रो 5-6 वर्ष अगाडि तपाईँको सानो मेसिनबाट फिल गर्नु पऱ्यो हुन्छ जसमा बोतल आफैले लिएर जानु पर्थ्यो भर्नु पर्थ्यो अब टेक्नोलोजी इभल्भ हुँदै आएको छ अब तपाईँको हातले छुनै पर्दैन तपाईँको अटोमेटिक फुल्ली अटोमेटिक हुन्छ तपाईँको फिल्ट्रेसनमा पनि तपाईँको पहिला टेक्नोलोजी त्यति भास्ट थिएन अहिले नयाँ टेक्नोलोजी युभी आरओहरू आएको छ होइन अब ओजनहरू आएको छ अब त्यो टेक्नोलोजीहरू भएको छ अब होपफुल्ली अब फेरि नयाँ टेक्नोलोजीहरू आएछ भने प्युरोले फेरि त्यो टेक्नोलोजी पनि ल्याएर अझ कसरी हुन्छ कस्टमरलाई प्युरोको प्युरिटीलाई इन्स्योर गराउने काम हामी चाहिँ गर्नेछौँ डेफिनेटली सर सो विथ द्याट क्वेसन्स होइन अरू क्वेसन्सहरूमा हाम्रो यो प्युरो भन्ने बित्तिकै प्योर होइन भेरी प्योर एज यु क्यान सी होइन हामी अहिले देखि पनि रहेछौँ प्रोसेस गरिरहेको होइन सो क्यान यु प्लिज एक्सप्लेन दिज यो 9 स्टेप्स अफ प्युरिफिकेसन्स हाम्रो जस्तो तपाईँहरूको यो 9 स्टेप्स छ नि 7 स्टेज सरी 7 स्टेजेस सरी 7 स्टेजेसहरूको चाहिँ के स्टेजेसहरू छ के गरेर चाहिँ हाम्रो यो प्युरिफाइड हुन्छ भनेर चाहिँ भन्नुहोस् न सुरुमा हाम्रो भनेको डिप बोरिङ नै हो हजुर 396 फिट बिलोबाट आउँछ त्यहाँबाट सोर्स गरेको पानी एउटा त पहिले पनि त्यति तलको सोर्सबाट आएपछि प्योर नै हुन्छ त्यसपछि हामीले मल्टिपल फिल्ट्रेसनहरू युज गर्छौँ साइन फिल्ट्रेसन कार्बन फिल्ट्रेसनहरू युज गर्छौँ त्यसपछि आरओबाट पास हुन्छ त्यो पानी आरओबाट पास भएपछि तपाईँको
ओजन युज हुन्छ ओजन र युभीमा ओजन र युभी काम के भने तपाईँको अनसिन पार्टिकल्सहरू जस्तो ब्याक्टेरियाहरू अनसिन ब्याक्टेरियाहरू यदि पास भएको छ भने ओजन र युभीले चाहिँ अनसिन ब्याक्टेरियालाई त्यहाँबाट किल गर्ने काम गर्छ आरओ भनेको तपाईँको अरू स्यान्ड फिल्ट्रेसन कार्बन फिल्ट्रेसन के हुन्छ भने अब बिगेस्ट पार्टिकल जुन आँखाले पनि देखिन सक्ने पार्टिकल चाहिँ तपाईँको त्यहीँ फिल्टर भइसकेको हुन्छ यदि छ भने धेरै जस्तो चाहिँ हुँदैन किन त्यति डिपबाट लिएपछि यदि छ भने त्यहाँबाट फिल्ट्रेसन भएर जान्छ त्यसपछि आरओमा गएर त्यो छिर्ने चान्स केही पनि हुँदैन अनि त्यसपछि तपाईँको गएर अनसिन पार्टिकलहरूले ओजन र युभीले चाहिँ किल गरेपछि बल्ल फिलिङ प्रोसेस चाहिँ सुरु हुन्छ हाम्रो यहीँ नै चाहिँ फ्याक्ट्रीकै यतापट्टि साइडमा छ त्यहीँबाट नै डिप बोरिङबाट हामीले डिप सोर्स अन्डरग्राउन्डबाट सो अरू त तपाईँको यो जस्तो हाम्रो कति धेरै छ नि त यहाँ होइन मिनरल के हाम्रो यो प्रोसेस ड्रिङ्किङ वाटर फ्याक्ट्रीहरू धेरै नै छ सो वाट डिफ्रेन्सिएट लाइक प्युरोलाई चाहिँ के छुट्याउँछ अरू भन्दा कि जस्तो लाइक यो राम्रो है प्युरो इज नाइस दिस इज अ भेरी गुड ड्रिङ्किङ वाटर भनेर चाहिँ तपाईँले कसरी भन्न सक्नुहुन्छ अरूभन्दा प्युरोलाई डिफ्रेन्सिएट गर्दाखेरि एउटा मात्र कुरा भनेको वी डोन्ट हाइड एनिथिङ हामी केही पनि लुकाउँदैनौँ हामी कति कस्टमरलाई आइदिनुहोस् न हेरिदिनुहोस् न फ्याक्ट्री भन्छौँ कतिलाई हामी फेसबुक थ्रुबाट नै भिडियो पठाए यसरी चाहिँ प्रोसेस हुन्छ भनेर अर्को भनेको हाम्रो टेक्नोलोजी अब लेटेस्टै छ तपाईँ अब अटोमेटिक फिलिङ हुन्छ ह्यान्ड चाहिँ कति पनि युज हुँदैन होइन अटोमेटिक फिलिङबाटै फिल भइरहेछ अर्को भनेको हामी ल्याब रिपोर्ट पनि विकली ल्याब रिपोर्ट ल्याएर कति कस्टमरलाई हामी ल्याब रिपोर्ट पनि प्रोभाइड गरिदिन्छौँ अर्को भनेको हाम्रो वी आर डुइङ आवर बेस्ट टु इन्स्योर द प्युरिटी होइन अब कतिलाई के छ भने तपाईँको पानी त हामी खान्छौँ घरमा पानी खान्छौँ कतिलाई के पनि छैन भने घरमा आज एउटा कम्पनीको जारा छ भोलि अर्को कम्पनीको जारा छ तर मान्छेमा अवेरनेसको कमी भएको भएर जुनै जारा आए पनि उहाँहरूले पिराख्नु भएको छ यसमा चाहिँ मैले के भन्छु भने बी ब्रान्ड कन्सियस लुगा लाउँदा हामीलाई ब्रान्डकै चाहिन्छ केही ड्रिङ्क्स गर्दा हामी एउटा नामै लिएर मगाएर खान्छौँ होइन तर पानीमा चाहिँ वाइ नट चुज अ ब्रान्ड प्युरो नै पिउनुपर्छ भन्ने छैन एउटा पिउनुहोस् जुन चाहिँ तपाईँले ट्रस्ट गर्नुहुन्छ हेर्नुहोस् तपाईँको रिटेल दोकानले त्यही ल्याएको छ कि छैन नल्याएको भए किन नल्याएको अर्को चाहिँ किन ल्याएको यसको सोर्स के हो भनेर सोध्नुपर्ने हुन्छ प्युरोमा चाहिँ हामी सकेसम्म कस्टमरलाई चाहिँ अवेर गरिरहेछौँ प्युरो चाहिँ कसरी फिल भइरहेछ यसको फिल्ट्रेसन के छ भनेर इन्सर गरेपछि बिस्तारै अवेरनेस चाहिँ जागिरहेछ प्युरो नै खाने मान्छेहरू कतिजना कहिलेकाहीँ फोन आएको हुन्छ हामीलाई ल हामी 8-10 दिनको लागि ट्राभल गर्दैछौँ प्युरो ल्याइदिनु पऱ्यो हामी 8-10 कार्टन उहाँले लिएर जानुहुन्छ त्यही हाइवेभरि नै त्यही उहाँको ट्राभलभरि नै त्यही होटलमा अरू पानी हुँदा पनि उहाँहरूले त्यो नपिउने प्युरो नै पिउने गरेर त्यसरी आएको पनि हाम्रोमा धेरै केसेसहरू छ अहिले सो हाम्रो यो सप्लाइजहरू चाहिँ कहाँ भइरहेको छ यो यहीँ विदिन दि सिटी अर दि आउट अफ द सिटी पनि भइरहेको छ अब यो अहिलेको नजिकको डिस्ट्रिक्टहरूमा भइरहेछ जस्तै तपाईँको पोखरा त भइ नै हाल्यो स्याङ्जा गइरहेछ तपाईँको तनहुँ गइरहेछ कुस्मा गइरहेछ काठमाडौँ पनि गइरहेछ हजुर काठमाडौँ पनि गइरहेछ अब रिसेन्टली अब बिस्तारै हामी यता बेनीतिर पनि पठाउने प्लानमा छौँ अनि बुटोलतिर पनि अब प्लानमै छौँ त्यसको लागि जस प्युरोलाई बिस्तारै अब रिच पुऱ्याउँदैछौँ चारैतिर सो एनी फ्युचर प्लान्स के छ हाम्रो यो प्युरोको फ्युचर प्लान्सहरू फ्युचर प्लान चाहिँ हामीले दुई भागमा राखेको छ एउटा भनेको मेन सुरुमा भनेको एक्सपान्सन हाम्रो रिच चाहिँ पुऱ्याउने अनि त्यसपछि प्युरो एउटा रिचमा पुगेपछि प्युरो प्रिमियम चाहिँ हामीले स्प्रिङ वाटरमै गरेर स्प्रिङ वाटरलाई एडेड के अरे नेचुरल मिनरल सोर्सबाटै फिल गरेर प्युरो प्रिमियम भनेर होपफुल्ली अब राम्रो हुँदै गएछ भने छिटो नै गरौँला त्यही पनि अब बिस्तारै भएछ भने 8 to 10 इयर्समा हामी एउटा स्प्रिङ वाटर पनि गर्छौँ त्यसमा प्रिमियम ब्रान्ड पनि निकाल्छौँ एउटा अल द बेस्ट फर द्याट थ्याङ्क यू Okay, so we have already talked with Ashok sir for about the Pureo, and now we are going to talk with an operation manager, Sagar Khanalji. उहाँसँग हामी थोरै सानो मिठो केही कुरा गर्न चाहन्छौँ. So Pureo को बारेमा let's go and find out. सुरुमा त हाम्रो प्युरो त थिएन. अब प्युरो लगभग इस्टाब्लिस भएको बल्ल 1 वर्ष भयो. पहिला त बोरिङ थियो के अब म यहीँ आइसकेपछि पनि बोरिङ 2-3टा गाडीहरू बोरिङको पानी मात्र अब घर-घरमा पुर्याउने चाहिँ कामहरू गरिन्थ्यो. म आइसकेपछि अब प्युरो स्थापना भयो. जस प्युरो स्थापना भएको ती दिनहरूदेखि अहिलेसम्म अब बिचमा चाहिँ अनेकौँ अब दुःख कष्टहरू झेल्नु पनि पर्यो ताकि अब लकडाउन अब त्यो कोभिडले गर्दाखेरि र अहिले चाहिँ जस ठिकै छ. म आफै पनि
दमौली स्याङ्जा कुसमा म आफैले पनि मार्केटिङ गरिरहेको हुन्छु हाम्रो प्युरोको लागि जस अहिले चाहिँ जस राम्रै छ ठिकै छ भन्नुपर्दा नेपालमा अब भनौँ न कुनै ठाउँमा कुनै अफिसमा चाहिँ त्यस्तो प्रायः जसो मैले भएको देखिरहेको हुन्छु तर पनि म चाहिँ एकदम सेटिस्फाई नै छु किनकि आएको दिनदेखि अहिलेसम्म र हाम्रो कम्पनीमा चाहिँ काम गर्ने अब वर्कर्सहरू पनि लगभग एकदम सेटिस्फाई नै हुन्छ जस्तो लाग्छ किनकि हामीले चाहिँ अब एउटा चाहिँ माहौल भनौँ न अब जस्तै अब यहाँ चाहिँ हाम्रो यो टिममा कुनै अब एकजना सदस्यको बर्थडे पऱ्यो भने अब हामीले चाहिँ कम्पनीको थ्रुबाट बर्थडे सेलिब्रेसन गर्ने त्यस्तो त्यस्तो कामहरू पनि यताउति गरिन्छ होइन त्यही भएर अहिलेसम्म ठिकै नै छ त्यस्तो चाहिँ अब प्युरोमा आइसकेपछि अब काम पनि अब गाह्रो यताउति भनेर चाहिँ अहिलेसम्म पनि त्यस्तो चाहिँ कसैले पनि कुनै सदस्यले पनि भन्नुभएको छैन होइन यो काम भनेको त एकदम धेरै एकदम जटिलै काम जस्तो लाग्छ होइन किनकि मार्केटमा तपाईँको अब 9-10 वटा चाहिँ मिनरल वाटरको चाहिँ बोतलहरू हुन्छन् र पनि अब उनीहरूको अगाडि चाहिँ अब पहिल्यैबाट मार्केट गरिरहेको पनि त छन् नि धेरै अब होइन अब मिनरल वाटरहरू खानेपानीहरू र तिनीहरूको अगाडि चाहिँ अलिकति अब एउटा एकदम अहिले मेन चाहिँ सजिलो चाहिँ मैले के देख्छु भनेको अहिले हाम्रो यो बोतलको लुक्स डिजाइनले गर्दा पनि अलिकति धेरै चाहिँ मलाई चाहिँ एकदम सहज लाग्छ होइन किनकि पोखराको पानी अब घारीपाटनको 9वटा स्टेजबाट फिल्ट्रेसन भएर भनेर जब धेरै ठाउँमा त चखाउँदै पनि म हिँडेँ होइन हजुर अब तपाईँको अब मेन चाहिँ पोखरै भएको सुरुवात चाहिँ होइन त्यसपछि पोखराबाट म दमौली आफै दमौली गरेर चाहिँ एउटा मार्केट बेस बसाइराखेको छु तपाईँको हप्तामा एक दिन दमौली एक दिन कुसमा र एक दिन चाहिँ स्याङ्जा म आफै पनि जान्छु अनि त्यसपछि अब तपाईँको काठमाडौँमा पनि हाम्रो पानी गइरहेछ काठमाडौँ त मिल भन्नेमा अनि तपाईँको अब भट्टी अनलाइन सपिङ यहीँ पोखरा जिल्लामा रहिरहेको छ अब उहाँ पनि जान्छ जस तपाईँको 4-5 वटा जिल्लामा लगभग अहिले प्युरो एभाइलेबल सो अशोकजी हामी अन्तिममा पनि आइसकेका छौँ होइन प्रोग्रामको अनि एउटा भित्र मैले एउटा क्वेसन एउटा सानो छुटाएछु होइन अनि मलाई एकदम क्युरियोसिटी पनि भएको र अनि हाम्रो दर्शकबिनहरूलाई पनि क्युरियोसिटी भएको होला होइन जस्तो यो हाम्रो ड्रिङ्किङ वाटर सप्लाइज गर्दाखेरि यो जुन चाहिँ यो इजी बिजनेस भनेर धेरै मान्छेहरूमा मिसकन्सेप्सन छ होइन अहिले बोतलमा पानी हाल्यो प्याकेजिङ गर्यो घर पठाइदियो या कहीँ पठाइदियो होइन त्यसमा के भन्न चाहनुहुन्छ त्यसलाई इजी बिजनेसै भन्न चाहनुहुन्छ कि के छ तपाईँको विचारमा बिजनेस चाहिँ गर्ने भनेपछि नथिङ इज इजी जस्तो लाग्छ मलाई होइन एउटा साबन चिया पसल खोल्नको लागि पनि चिया पसललाई बिहान तपाईँको 5 बजी उठ्नु पऱ्यो दुध ल्याउनु पऱ्यो पकाउनु पऱ्यो उसको ग्यासको टेन्सन हुन्छ ग्यास सकेला के होला अब धेरै डिफ्रेन्स छ पानीमा पनि भन्दाखेरि अब के छ र भर्नी पठाउने त्यो भर्नी पठाउने गर्न पनि कति टाइम लाग्थ्यो हजुर मलाई भरेर मार्केटमा बेच्नको लागि मलाई गभर्मेन्टबाट एप्रुभल लिनुपर्ने थियो त्यो एप्रुभल लिन नै कति गाह्रो भयो मेसिन्स हो एभ्री डे जस्तो अथवा 3-4 डेजमा बिग्रिरहेको हुन्छ त्यो समस्या अर्को छ स्टाफको टर्नओभर त्यस्तै हुन्छ आउने जाने अनि स्टाफ म्यानेज गर्नु पऱ्यो र मेटेरियलको सर्टेज भइन्छ र मेटेरियल म्यानेज गर्नु पऱ्यो कहिलेकाहीँ अब तपाईँको बाहिरबाट ल्याउने हामीले र मेटेरियलमा केही त्यस्तै पार्टिकल्सहरू भएको हुन्छ त्यसलाई पनि मोनिटर गर्नु पऱ्यो होइन अब मार्केटको मोनिटर गर्नु पऱ्यो बेच्न अब भर्ने र पठाउने मात्र त छैन बिहाइन्ड द ब्याक त धेरै सिनियर छ र मेटेरियल कहाँबाट ल्याउनु पऱ्यो म्यानेजमेन्ट अपरेसन हेर्नु पऱ्यो मार्केटिङ हेर्नु पऱ्यो सेल्स हेर्नु पऱ्यो मार्केटको पनि सबै कुराहरू बुझ्नु पऱ्यो गर्दाखेरि गाह्रो छ भन्दा त सजिलै लाग्ला अब भरे पठायो भने हेर्दा त सजिलो छ अब लकडाउनमै पानी त कम्पनी त चलिरहेछ भने जस्तै बिहान त लाग्दा मैले कति गाह्रो थियो भने गाह्रै छ भर्नी पठाउने मात्र होइन कि त्यो बिहान द ब्याक धेरै नै गाह्रो नै छ So yes, finally we are here at the end of this show. I hope you enjoyed this show. होइन मैले जसरी हजुरहरूले पनि सिक्नु पाउनुभयो होला यहाँ ड्रिङ्किङ वाटर के छ कस्तो छ कसरी गर्दो रहेछ कसरी हुँदो रहेछ एभ्रिथिङ एन्ड अल्सो वी गट लट अफ इन्सपिरेसन फ्रम हिम होइन अशोकजी यस अशोकजी वुड यु लाइक टु से समथिङ फर आवर अडियन्स अडियन्सको लागि मैले एउटा कुरा अझै भन्न बिर्सिएको छु जति पनि हामीले भित्र फ्याक्ट्रीमा देख्यौँ होइन जस्तै नेपाली स्ट्यान्डर्डले मेन्टेन गरेको क्राइटेरियाहरू ड्रिङ्किङ वाटरमा के क्राइटेरिया मिट गर्नुपर्छ जस्तै हाम्रो जति पनि तपाईँले भित्र पाइपलाइनहरू देख्नु भएको थियो सबै पाइपलाइन तपाईँ एसएस भनेको स्टेनलेस स्टिल फुड ग्रेडको भनेको भोलि त्यहाँबाट मैले कुनै पनि बेभरेज प्रोडक्टहरू निकाल्नु पऱ्यो भने मैले त्यहाँबाट निकाल्न मिलिन्छ जस्तै त्यो पाइपलाइनहरू सबै फुड ग्रेडको छ जस्तै मार्बलको कुराहरू हुन्छ इजी टु क्लिन मार्बलहरू राख्नुपर्छ टाइलहरू राख्नुपर्ने हुन्छ त्यो सबै क्राइटेरिया चाहिँ प्युरोले मेन्टेन गराएको छ जस्तै अब फ्याक्ट्रीको तपाईँको हाइटको कुराहरू लिएर हुन्छ
स्पेसको कुराहरू लिएर हुन्छ तपाईँको जस्तै वालमा 5 to 7 फिटको राख्नुपर्ने हुन्छ हाम्रो 10 फुटको टाइलहरू राखेको छ होइन अब हामी एभ्री डे तपाईँको केमिकल युज गरेर फ्लोरहरू क्लिन गरेर हुन्छ सो द्याट ब्याक्टेरियाहरूलाई किल गर्नको लागि सो जति पनि देख्नुभयो नेपाली स्ट्यान्डर्ड सबै मिट गरेको छ अब अर्को त हाम्रो ल्याब रिपोर्टबाट पनि थाहा हुन्छ स्ट्यान्डर्ड मेन्टेन गरेछ गर्दैन अब भित्र पनि हामीले पुरा गर्नुपर्ने सम्पूर्ण मापदण्ड पुरा गरेछ ल होपफुल्ली नेक्स्ट मन्थ हाम्रो ISO सर्टिफाइड पनि भएर आउनेछ Okay, congratulations for that. And also, young entrepreneur भएको कारणले केही भन्न चाहनुहुन्छ यङ बिजनेसम्यानहरूलाई? अब यसो नेपालमा अपर्च्युनिटी छैन भन्ने कुरा क्वेसनहरू धेरै नै सुनिरहेको छ इभन मेरो साथीहरू पनि कतिजना बाहिर गएको देखिरहेको छु मलाई चाहिँ वाट आई फिल इज नेपाल इज अ भर्जिन मार्केट भर्जिन ल्यान्ड नै हो नेपाल यति धेरै अपर्च्युनिटीहरू छ बट यु हेभ टु ग्राब द्याट चान्स हुन्छ नि त्यो भिजन चाहिँ चाहिन्छ देख्नको लागि होइन अपर्च्युनिटी यति धेरै छ ग्राब गर्नुहोस् अब गाह्रो त छ प्यासेन्स त हुनै पर्यो अभियसली प्यासेन्स त हुनै पर्यो अलिअलि कहिलेकाहीँ दुःख पनि पाइन्छ अब गभर्मेन्टको हाम्रो पोलिसीहरू कति अझै पनि ल्याकिङ नै छ त्यो कुरामा पनि फाइट गर्नुपर्ने हुन्छ होइन गाह्रो छ तर अपर्च्युनिटी धेरै छ have patience do it one day obviously you will get that success yes definitely so we are here at the end of the show and please like and subscribe the channel and I would also love to see your feedback on the comment down below and also don't forget to hit that notification bell so that whenever we upload a new video that you'll get the first notification and see you till the next episode bye bye